नमस्कार अनि स्वागत छ तपाईहरुलाई एजी सेन्टरमा। यो हो फोटोशपको फुल ट्युटोरियल सिरिज। यदि तपाई घरै बसेर फोटोशप सिक्ने सोचमा हुनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईले घरै बसेर फोटोशप सिक्न सक्नुहुनेछ। र त्यसैगरी हाम्रो फेसबुक पेजलाई पनि तपाईले लाइक र फलो गरेर हाम्रो फेसबुक पेजबाट पनि तपाईले हाम्रो भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। र हामी फोटोशपको फुल ट्युटोरियल सिरिजमा छौं र यो भन्दा अघिल्लो पार्टमा मैले पार्ट 23 मा चाहिँ मैले तपाईहरुलाई आर्ट हिस्ट्री ब्रश टुलको बारेमा चाहिँ बताएको थिएँ। र यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईले माथिको आई बटनमा क्लिक गरेर सजिलै त्यो भिडियो हेर्न सक्नुहुनेछ। र त्यसैगरी हाम्रो फोटोशपको पार्ट 1 देखि तपाईले हेर्नु भएको छैन भने तपाईले त्यो पार्ट 1 देखि हेर्नको लागि फोटोशपको जुन प्लेलिस्ट छ त्यो प्लेलिस्टको लिंक मैले डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट गएर पनि तपाईले त्यो भिडियोहरू सजिलै पार्ट 1 देखि तपाईले हेर्न सक्नुहुनेछ। र आज हामी अर्को पार्टमा छौं। पार्ट हामी 24 मा छौं र 24 पार्टमा चाहिँ आज मैले तपाईहरुलाई अर्को टुलको बारेमा बताउने छु। र आजको टुल रहेको छ इरेज टुल। ओके, सुरु गरौँ आजको पार्ट 24 इरेज टुल। ओके, तपाईले देख्न सक्नुहुन्छ मैले फोटोशप ओपन गरिसकेको छु र आजको टुल भनेको चाहिँ इरेज टुल हो। र यो भन्दा अघिल्लो पार्टमा यो माथिको टुलहरु मैले भनिसकेको छु। र आज इरेज टुल। ओके, इरेज टुलको काम चाहिँ के त भन्नुहुन्छ भने इरेज टुलको काम चाहिँ इरेज गर्ने काम हो। र तपाईहरुलाई बुझाउनको लागि मैले एउटा फाइलमा गएर ओपन गरे एउटा फोटो ल्याउँछु मैले। जस्तै मानिलिनुस् यो फोटो। अब यो फोटोलाई मैले यदि इरेज गर्नु पर्यो भने तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ माथि ब्रशको एउटा सेटिङहरु छ। यो धेरै छ सेटिङहरु मैले भनिसकेको छु। यो चाहिँ तपाईको साइज र हार्डनेसको कुराहरु भइहाल्यो। यो ब्रशको साइजहरु प्रिसेटहरु चुज गर्न सक्नुहुन्छ र ब्रशको प्रिसेट र साइजहरु यहाँबाट ब्रश तपाईको इरेज टुल र हिस्ट्री आर्ट र थुप्रोको यो चाहिँ एउटै नै फंक्सन छ। यसमा चाहिँ यो फरक परेन, यो तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ मोडमा चाहिँ एउटा ब्रश भनेको छ, एउटा पेन्सिल भनेको छ, एउटा ब्लक भनेको छ। अब ब्रशमा गरे भने यो गोलो देखिराख्नु भएको छ र पेन्सिलमा गरे पनि नि गोलै हुन्छ र ब्लकमा देखे भने तपाईले यस्तो कलरको चाहिँ यस्तो चाहिँ हुन्छ। अब तपाईले चाहिँ हामीले धेरै जसो ब्रशमा गर्दाखेरि चाहिँ राम्रो। अब ओपेसिटीको कुरा चाहिँ मैले तपाईहरुलाई भनिहाले। ओपेसिटी यदि तपाईले 100 गर्नुभयो र फलो 100 गर्नुभयो, अब यो यसको फाइदाको कुरा के छ भनेर चाहिँ म तपाईलाई अहिले एकछिनमा देखाउँछु। र यो पेन प्रेसरको कुराहरुदेखि लिएर यो कुराहरु मैले अघिल्लो भिडियोमा भनिसकेको छु। र यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा इरेज टुलमा एउटा नयाँ अप्सन छ, इरेज टु हिस्ट्री भन्ने अप्सन छ। यदि तपाईले इरेज टु हिस्ट्रीलाई तपाईले अनटिक गर्नुभयो र तपाईले यहाँ इरेज गर्नुभयो भने यो फोटो इरेज भइरहेको छ। र यो व्हाइटमा कसरी इरेज भइरहेको छ भन्नुहुन्छ भने तपाईले इरेज भएको त हो, तर व्हाइटमा किन आइरहेछ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ माथिको कलर चाहिँ हाम्रो ब्लू कलर छ भनेपछि तलको जुन ब्याकग्राउन्ड कलर छ ब्याकग्राउन्ड कलर हाम्रो व्हाइटमा छ। यदि तपाई हाम्रो ब्याकग्राउन्ड कलर ब्ल्याक हुन्थ्यो भने तपाईले यहाँ इरेज गर्नुहुन्थ्यो भने ब्ल्याक हुन्थ्यो। हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक भएको हुनाले ब्ल्याक हुन्थ्यो। अब धेरै जसो हामीले चाहिँ व्हाइटै भएको हुनाले चाहिँ ब्याकग्राउन्ड कलर धेरै व्हाइट राखेर गर्ने भएको हुनाले चाहिँ इरेज गर्दाखेरि व्हाइट चाहिँ आइरहेको छ। त्यो भएको हुनाले तपाईले इरेज गर्दाखेरि ब्याकग्राउन्ड कलरमा चाहिँ डिपेन्ड गर्छ कि कस्तो इरेज गर्दाखेरि कस्तो हुने भनेर। अब यो कुराहरु भइहाल्यो। यदि तपाईले यहाँ इरेज टु हिस्ट्री गर्दाखेरि चाहिँ यो डिलिट भइरहेको छ, यो व्हाइट आइरहेको छ भने यदि तपाईले इरेज टु हिस्ट्रीमा चाहिँ यदि टिक लाएर गर्नुभयो भने यो इरेज हुँदैन। किन भन्दाखेरि हिस्ट्री ब्रश टुलको मैले तपाईहरुलाई बताइसकेको छु। यो चाहिँ हाम्रो हिस्ट्री, पहिलाको हिस्ट्री कस्तो थियो भन्दाखेरि फोटो यस्तो छ भनेपछि यो हिस्ट्री भन्दा पछाडीको चाहिँ डिलिट नहुने। यदि तपाईले हिस्ट्री भन्दा माथि कुनै चीज तपाईले ड्र गर्नुभयो भने यो चाहिँ तपाईको डिलिट हुन्छ। यो ड्र गरेको पार्ट चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ डिलिट भइरहेको छ। तर कहाँसम्म डिलिट भछ भन्दाखेरि यो चाहिँ हिस्ट्री पार्ट्सलाई चाहिँ बाँकी राखेको छ, हिस्ट्री पार्ट चाहिँ डिलिट भएको छैन। अब तपाईले चाहिँ यहाँ चाहिँ यदि हिस्ट्री पार्टलाई हटाइदिने हो, यो इरेज हिस्ट्री पार्ट पनि इरेज हुने बनाइदिने हो भने चाहिँ तपाईको यो हिस्ट्री पार्ट पनि इरेज हुन्छ। र हिस्ट्री पार्टलाई तपाईले यदि राख्ने हो र हिस्ट्री पार्टसम्म मात्रै इरेज गर्ने हो भने चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हिस्ट्री पार्ट चाहिँ इरेज भएको चाहिँ छैन।
तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै ब्याकग्राउन्ड चाहिँ देखिएको छैन, हिस्ट्री मात्रै, हिस्ट्रीसम्म मात्रै तपाईँले देख्न सक्नुहुन्छ। यो कुरा थियो इरेज टुलको। अब अर्को कुरा चाहिँ तपाईँले मेटाउने काम त भनिहालेँ मैले। अब कस्तो कस्तो बेला चाहिँ युज हुन्छ भन्दाखेरि चाहिँ जस्तै अहिले मानिलिनुहोस् कि अहिले तपाईँहरूलाई बुझाउनको लागि जस्तै मैले इलिप्टिकल मार्किङ टुल लिएँ र मैले यसलाई सिलेक्ट गरेँ। यो कपलाई सिलेक्ट गरिसकेपछि मैले यसलाई चाहिँ डुप्लिकेट गर्छु। डुप्लिकेट गर्नको लागि सिलेक्ट गरेर कन्ट्रोल तपाईँले जे गर्नुभयो भने यो डुप्लिकेट हुन्छ र अर्को लेयर बन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो अर्को लेयर बनिसकेको छ। र यो लेयरलाई चाहिँ मैले के गर्छु त, यो जुन बनेको लेयरलाई मैले माथि लगेर जान्छु र तपाईँले देख्न सक्नुहुन्छ यसको साइडमा चाहिँ अहिले लगेर हामीले अर्को कपी गरेर राखेको जस्तो तपाईँले देख्न सक्नुहुन्छ। यदि मैले इरेज टुलमा गएर मैले अलिकति ओपेसिटी घटाइदिएँ र हाम्रो फ्लो पनि घटाएर यदि मैले यहाँ इरेज गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ साइडमा यसरी तपाईँले इरेज गरिदिनु भयो भने यो चाहिँ यो कप अन्त ठाउँबाट चाहिँ हामीले एडिट गरेको चाहिँ होइन, यहीँबाट चाहिँ यहीँ नै कप यो टेबलमा नै दुईटा कप भएको जस्तो तपाईँले देख्न सक्नुहुन्छ। मैले एडिट गरेर यो तरिकाले चाहिँ तपाईँले इरेज टुलको काम यो पनि हामीले गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले हेर्नुहोस् यो चाहिँ अझ हाम्रो यो साइडमा अझै डार्क देखिरहेको छ। अब यसलाई पनि अझ तपाईँले अझ मेटाउन सक्नुहुन्छ। अब अहिले तपाईँहरूलाई बुझाउनको लागि मैले अलिक छिटो गरिरहेको छु, नत्र तपाईँले टाइम लिएर चाहिँ गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यो मैले साइडको मात्रै अहिले ओहो भित्रको पनि इरेज भयो इरेज। अब तपाईँले देख्न सक्नुहुन्छ अब यो चाहिँ टेबलमा चाहिँ दुईटा कप भएको जस्तो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ तपाईँले इरेज टुलको चाहिँ युज गर्न सक्नुहुन्छ। कुनै पनि चिजलाई चाहिँ अर्को ठाउँमा मुभ गरेर लैजाँदाखेरि तपाईँले ओपेसिटी र फ्लो चाहिँ अलिकति कम गरेर तपाईँले इरेज गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको यस्तो बेला चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, इरेज टुलको काम चाहिँ अहिलेको यति नै छ। हाम्रो चाहिँ इरेज टुलको तपाईँहरूलाई अहिले छोटकरीमा मैले बताइहालेँ। छोटकरी काम भनेको यति नै हो इरेज टुलको। र आजको इरेज टुल यति नै हो। र आजको इरेज टुल तपाईँहरूलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक र सेयर गर्न नभुल्नु होला र कमेन्ट गर्न नि सक्नुहुनेछ। र त्यसै गरी केही कुरा बुझ्नु भएको छैन भने हाम्रो फेसबुक पेजमा गएर तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ, इजी सेन्टरमा गएर। र यदि यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई, तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि तपाईँले लाइक र फलो गरेर हाम्रो फेसबुक पेजबाट पनि भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ। र त्यसकारण हाम्रो फेसबुक पेजलाई पनि तपाईँले लाइक र फलो गर्न चाहिँ नभुल्नु होला। र आजको भिडियो यति नै थियो। ओके, धन्यवाद।